पनि आउँछौँ हामी एक दिन ब्लग हान्नलाई। घुमाउ घुमाउ घुमाउ। ड्र्याग रेस रेडी 1 2 3 गो। सो नमस्ते है, विक्रान्त भेटियो। सो आजको राइड चाहिँ कता हो कता थाहा छैन होइन, पेट्रोलिङ भन्न जानु हो। कुदायो केटाहरू कुदायो। ओ माई गड, हाम्रो विक्रान्त बोर है। केटा लदाउँछ क्या, लास्ट क्यामेरा चाहिएको छ भने विक्रान्त बोर के अगाडि कि पछाडि हुन्छ क्या विक्रान्त। सही हो। त्यो विक्रान्त बोरोको बिच है, सेक्सी बिच हाम्रो केटा ऊ विक्रान्त बोरो अनि भ्यू अति बवाल छ है। अब एक्सिडेन्ट होला। सो म चाहिँ होइन नारायणथान माथि छु अहिले विथ विक्रान्त बोरो, अनि त्यसपछि हामी चाहिँ त्यही टोखा र अनि त्यसपछि नारायणथान बिचको बाटोमा छ नि अहिले पिच गरेको, जुन अहिले अलि राम्रै चलिरहेको छ क्या त्यो ठाउँ होइन, त्यही ठाउँमा जाँदैछौँ। सो गाइज हामी पारिबाट जान्छौँ है, वारीबाट होइन। हामी नारायणथान आइपुग्यौँ अनि त्यसपछि सिधै गयो भने चाहिँ हामी नारायणथान पुग्छ। त्यो नारायणथान मन्दिर हो होइन, तर हामी यताबाट राइट दिन्छौँ किनभने यो बाटो अति दाम बनाएको क्या अहिले। अगाडि त ए आर्मीको ड्रेस भनेको त होइन पो रहेछ। सोला आज जस्तो फिल भइरहेको छ होइन मलाई त विक्रान्त बोरोले गर्दा। लास्ट लजाउने है केटा। सो यो बाटो चाहिँ सिधै हामी उता पुग्छौँ है, कता भन्दाखेरि विष्णुमती पुल भन्छ होइन। सो हो सिकिरहेको छ, नाइस नाइस सिक्नु पर्थ्यो। यो बाटो पनि अति बवाल छ है, मान्छे लुक एट द्याट भ्यू अति बवाल छ। सो हामी डाँडागाउँ जाने बाटोमा लागिरहेको छौँ अगाडितिर, र त्यसपछि यो हो नमुना बस्ती टुसाल रहेछ। हामी अहिले टुसालमा छौँ है। हिलो चाहिँ ओभर खेल्छ क्या। सो गाइज हामी अहिले झर्दैछौँ। यो बाटो चाहिँ टोखा जान्छ, सिधै गयो भने होइन हामी टोखासम्म नि पुग्छौँ होला आज। बेलुकामा चाहिँ अब त्यस्तो प्लानिङ जस्तै गरी स्टर्न सिस्टम चाहिँ हान्दैन होइन। यता चाहिँ कर्नरिङ चाहिँ खुखारको हान्छ, क्रास भएको पनि देखेको छु। खै त ओ सबै दाइ कहाँबाट आउनु भयो? विडियो आयो क्या भिडियोमा, त्यहीँतिर जान लागेको दाइ। ल है त अगाडि बाइक बाइक। ल दाइ विडियो आयो क्या हेयर फुटेजमा है। सबरी दाइ है, सबरी एडी होइन। अनि त्यसपछि युट्युब च्यानल चेक गर्न सक्नुहुन्छ होइन, एसआर मोटो। यहाँ चाहिँ किन रिस्की भन्दाखेरि कर्नरिङ हान्ने बेला नि जिटी छ हेड।
है माथि चाहिँ डाँडा है डेटिङ स्पट रहेछ अनि यो पुरै एरिया चाहिँ यो पासीकोट एरिया भनिन्छ हैन यो हामी म नि है त बस्छु उतापट्टि टाढापट्टि कपन गुम्बा देखिन्छ हैन यता जुम गर्न मिल्दैन अनि त्यसपछि यो बाटो सिधै गयो भने चाहिँ हामी उता जान्छ कता भन्दाखेरि टोखा अनि विक्रान्त बोरो यहाँ छ है लजाइरहेको छ 1 नम्बरको लजोटे अनि त्यसपछि विक्रान्त बोरोको बेबी यहाँ छ बीच बाटोमै बाइक छोडिरहेछ बाइकमा चाबी त्यतिकै छोड्ने हो Meanwhile. सो हामी चाहिँ अब हैन टोखातिर जाँदैछौँ यो बाटो सिधै यो एरिया चाहिँ टोखा है यो बाटो फेरि अति बबल छ कि स्मुथ तर हामी कुदाउनेवाला छैनौँ किन भन्दाखेरि वाइ टु टेक रिस्क अफ आवर लाइफ एन्ड अदर्स लाइफ है यो चाहिँ मन्दिर हो है यहाँ भित्र नै आउँछौँ हामी एकदिन ब्लग हान्नलाई घुमाउ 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 न म्यापुरी रियाक्सन नै थाहा छैन के त्यहाँ हेलमेट ल्याएको मान्छे यता उता ओर्तेर गरिरहेको थियो यता चन्दी छोरी जाम्ला नि त ओर्तेर मैले ट्याकेर घुमाउन सकेँ तिमीले किन घुमाउन नसके है त्यो मान्छे त्यो अघिदेखि हेलमेट लगाएर फोन गरिरहेको थियो कि यहाँबाट फेरि पुलिस नदेखिने एरिया कि ट्याक्कै यो रातो घरले छोपेर चाहिँ होइन अनि एकछिन शङ्का त लाग्यो तर म फेरि यता चन्देश्वरी मन्दिर हो नि त यो अनि यता ब्लक हान्न आउनुपर्छ भनेर यता टाउको यता घुमाएको थिएँ यता हेर्छु त सिधै पुलिस 2 जना ठाडो भएर एकजना गाडी गरिरहेको थियो कि अन्त पर घुमाए बाँच्यो धन्न म त ऊ तिम्रो समाति जस्तो लागेर क्या जाम भयो जाम भयो डर लाग्यो मलाई सो गाइस देख्नु भयो होला होइन पुलिसले अहिले रेड हानिरहेको थियो त्यहाँ तल त्यही भएर हामी रेडमा नपर्न गएको हामीमाथि धन्न मेरो चाहिँ सुनाइ ड्र्याग रेस रेडी 1 2 3 go सो गाइस दिस वाज फर टुडे इन्जोय गर्नुभयो होला होइन ब्लग म त लास्ट इन्जोय गरेँ होइन किन भन्दाखेरि अब त्यो मुभमेन्ट्सहरू बोबाल थियो कि अनि अब होइन लाइक सब्सक्राइब र सेयर नि गरिदिनु अनि अपकमिङ ब्लग्सहरू हाल्छु होइन म अब प्रजापति बोरोको राइडमा नि जान सक्छौँ अब म छिटो होइन 1K भएपछि सो गाइस है दिस वाज फर टुडे सो एभ्रीवान stay safe, stay home. This is Corona time. Peace. Bye bye guys.